सदस्यज्यूहरू, यस गाउँपालिकाको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। सम्पूर्ण विश्व नै कोभिड-19 कोरोना भाइरस महामारीको चपेटमा परिरहेको चुनौतीपूर्ण र असहज अवस्थामा यसबाट जीवन गुमाउनु हुने नारीहरूको शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै उपचाररत सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसका साथै नागरिकहरूको अधिकार र स्वतन्त्रताको लागि योगदान दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थानमा भएसँगै जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक लगायत सबै प्रकारका छुवाछुतको अन्त्य गरी आर्थिक समानता र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी, समान वितरण प्रणालीमा आधारित र सहभागितामूलक सिद्धान्तको आधारभूत समानतामूलक समाजको निर्माणको परिकल्पना गरेको छ। मिति 2074 वैशाख 31 को स्थानीय निर्वाचनद्वारा सिद्धलेखवासीको विश्वास जित्न सफल भई जनचाहना अनुरूप जनसमुदायले चाहे अनुसारको जनप्रतिनिधि निर्वाचित प्रतिनिधिहरूद्वारा जनहितको लागि निरन्तर प्रयास गरी जारी राखेका छौँ। निर्वाचित भएको चौथो वर्षसम्म पनि निरन्तर रूपमा हामी जनहितको कार्यमा लागि परेका छौँ। मिति 2014 3/31 गतेको पहिलो गाउँसभा सम्पन्न पश्चात हालसम्म यस सिद्धलेख गाउँपालिकालाई कार्य सम्पादन गर्न आवश्यक विभिन्न ऐन, नियम, कार्यविधि, निर्देशिका बनाई सिद्धलेख गाउँपालिकाको पहिचान स्थापित गरी काम गर्न सहज वातावरण बनाएका छौँ। गाउँपालिकाको संस्थागत संरचना निर्माण गर्न र बाँकी रहेका ऐन, नियम, कानुन, नीति निर्देशन आवश्यकता अनुसार निरन्तर निर्माण गर्नको साथै पहिला निर्माण भएका ऐन नियमहरूलाई आवश्यकता अनुसार संशोधन गर्दै अगाडि बढिरहेको व्यवहार अवगत गराउन चाहन्छु। समृद्ध नेपाल निर्माणको लागि प्रभावकारी योजनाहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुने भएकोले संविधानले परिकल्पना गरे अनुरूप स्थानीय तहलाई प्राप्त भएको कार्यकारी अधिकार, न्यायिक अधिकार र व्यवस्थापकीय अधिकार र अनुसार आज हामी यस गाउँपालिकाको 9 गाउँसभामा उपस्थित भएका छौँ। संविधानले दिएको अधिकार प्रयोग गरी यस 9 गाउँसभामा आगामी आर्थिक वर्षमा सञ्चालन गरिने नीति, नियम, ऐन, निर्देशिका, बजेट कार्यक्रम, कर र गैर कर र राजस्वको दर निर्धारण गर्न प्रस्तुत नीति तथा कार्यक्रमले सहजता प्रदान गरी यसै चालु सभाबाट बजेट तथा कार्यक्रम स्वीकृति गरी कार्यान्वयन गर्न गइरहेका छौँ। उपस्थिति रहनुभएका गाउँसभाका सदस्यहरू, योजना तर्जुमा प्रक्रियालाई जनसहभागिताको माध्यमबाट अगाडि बढाउन बस्ती, टोल, इलाका, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाबाट माग र सुझाव भइआए अनुसार नीति, योजना र कार्यक्रमहरू जनप्रतिनिधिहरूको हैसियतले यस सिद्धलेख गाउँपालिकाको तर्फबाट 9 पटक प्रस्तुत गर्न पाउँदा हामी गौरवको अनुभूति भएको छ। गाउँपालिकाभित्रका अल्पसङ्ख्यक तथा पछाडि परेका वर्ग तथा समुदायलाई विकासको मूलधारमा ल्याई विकास निर्माण प्रक्रियामा सहभागी गराउन कृषि क्षेत्रको व्यवसायीकरण, विविधीकरण र आधुनिकीकरण गर्ने, उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गर्दै रोजगारी सिर्जना गर्ने, सुशासन प्रबन्ध गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्न, पर्यटन क्षेत्रको विकास र प्रबन्धन गरी नारीहरूको दैनिक जीवनयापनलाई
सहज बनाउने, गुणस्तरीय शिक्षा प्रदान गरी नागरिकहरूको दक्षता अभिवृद्धि गर्ने, सामाजिक विकासलाई कृषि पर्यटनसँग आबद्ध गरी संस्थागत विकासको प्रतिफल हासिल गर्ने जस्ता चुनौती हामी माझ कायम नै रहेको छ। जननिर्वाचित प्रतिनिधि सामु ठुलो चुनौती रूपमा देखा परेको 2072 को विनाशकारी भूकम्पबाट क्षति हुन गएका घर टहरा तथा सार्वजनिक भवनको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस अवस्थामा पालिकाभित्र भूकम्पबाट घर क्षति भई लाभगराईमा नाम छुटेका वास्तविक लाभगराईहरूको समस्या समाधानतर्फ पालिकाबाट प्रयास भएकोमा केही संशोधन भएको र सम्बोधन भएको र बाँकी रहेका समस्याहरूको समाधानको लागि पहल भइरहेको छ। सिद्धले गाउँपालिकाको कार्य सम्पादनमा महत्त्वपूर्ण हुने गाउँपालिका भवनका लागि जग्गा खरिद गरी हालसम्म 3वटा भवन 27 कोठा निर्माण भई सोही भवनबाट सेवा प्रवाह भइसकेको छ भने 8वटा कोठा निर्माण सम्पन्न हुने अवस्थामा रहेका छन्। करिब 150 जना अट्ने क्षमताको 1वटा हल र करिब 20 जना अट्ने क्षमताको 1वटा बैठक कक्ष निर्माण भई प्रयोगमा आइसकेको छ। गाउँपालिकाका 7वटा वडा कार्यालय भवनहरू निर्माण भई नागरिकहरूको लागि सेवा सुचारू भएको छ। पहिले गाउँसभाबाट विद्युत गुणस्तर सुधार गर्ने भनिएकोमा काठे पोल विस्तारित गर्ने कार्य भइरहेको छ। गाउँपालिकाको लागि सबैभन्दा चुनौतीका रूपमा सडक रहेको बुङचुङ भेडाबारी मैदान सडक स्तरोन्नति भई नियमित रूपमा यातायात सञ्चालन भइरहेको छ। बुङचुङ चोकबाट गाउँपालिकासम्मको 600 मिटर सडक कालोपत्रे भइसकेको छ। यसैगरी बैरिनी पिपलमा ठाँटी कौलबारी मैदान सडक स्तरोन्नति भई सहज अवस्थामा दैनिक यातायात सञ्चालनमा रहेको र पर्यटन कुम्पुर भन्ज्याङ बागबच्चारा कालिदा सडक स्तरोन्नति गरी यातायातमा सेवा सञ्चालन गरिने तयारीमा छ। यस आर्थिक वर्षमा सडक स्तरोन्नति गर्ने क्रममा पर्यटन कुम्पुर भन्ज्याङ बागबच्चारा सडक खण्डमा 700 मिटर ढलान र कालोपत्रे, बुङचुङ भेडाबारी मैदान सडक खण्डमा 1200 मिटर कालोपत्रे, बैरिनी पिपलमा ठाँटी कौलबारी सडक खण्डमा 1 किलोमिटर कालोपत्रे गर्ने योजना रहेकोमा कोभिड-19 महामारीका कारण उक्त कार्य सम्पन्न हुने केही कठिनाइ भए तापनि कार्य सम्पन्नतर्फ हाम्रो प्रयास जारी रहेको छ। गाउँपालिकाभित्र खानेपानीको समस्या समाधानका लागि डुमीडाँडा, कामराङ र मुलाबारीको डिप बोरिङ निर्माण कार्य सम्पन्न भइसकेको छ भने ढल्के पिपल दमै थुप्काको पनि निर्माण कार्य सम्पन्न भइसकेको छ। अर्चले, आप्री, नलाङ, इर्जु, कुटडाँडा र अमिरछापमा पाइपलाइन विस्तारको काम भइरहेको छ। कतिपय योजना सम्पन्न हुन अन्तिम चरणमा रहेका छन्। यस पालिकाको अन्नमा 1 बैरिनी सिद्धलेख अस्पताल स्थापना गर्न 9 रोपनी जग्गा आवश्यक परेकोमा जग्गादाताबाट हालसम्म 7 रोपनी 10 आना जग्गा अनुदान प्राप्त भइसकेको छ। अस्पताल निर्माणका लागि जग्गा अपुग भई निर्माण कार्य रोकिएकोमा जग्गा प्राप्त गर्नको लागि नेपाल सरकारबाट सैद्धान्तिक स्वीकृति भइसकेको र जग्गा खरिद प्रक्रियामा रहेको छ। गाउँपालिकाभित्र 2वटा खेल मैदान निर्माण भइसकेको छन्। उज्यालो सिद्धलेख अभियानलाई सार्थकता दिन पर्यटारदेखि कालिदासम्म कालुपाण्डे राजमार्गका बस्तीमा जडान गरिएका सडक बत्तीलाई मर्मत सम्मार गरी निरन्तरता दिइरहेका छ र अन्य स्थानमा पनि आवश्यकता अनुसार थप गरिनेछ। कोभिड-19 महामारीका कारण मानव जातिमाथि शताब्दीकै सबैभन्दा ठुलो सङ्कट पैदा भएको छ। हाम्रो पालिकाबाट पनि रोजगारी लगायत विभिन्न सिलसिलामा बाहिरिनीहरूको सङ्ख्या धेरै छ। यस सङ्कटको घडीमा आफ्नो घर फर्किएका बासिन्दाहरूलाई सुरक्षाका उपाय अपनाउन हाम्रो तर्फबाट पनि विभिन्न प्रयास जारी रहेको छ। पालिकामा PCR टेस्टको व्यवस्था
साथै आवश्यकता अनुसारको गाउँपालिका विभिन्न स्थानमा एन्टिजेन टेस्ट गर्ने कार्य भइरहेको छ। यस महामारीबाट बच्न हामी सबैले सावधानी अपनाउनु पनि जरुरी भइसकेको छ। उपस्थित गाउँसभाका सदस्यहरू, प्रस्तावहरू, अब म सिद्धले गाउँपालिकाको आर्थिक वर्ष 78-79 को लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रस्तुत गर्दछु। सिद्धले गाउँपालिकाको आर्थिक वर्ष 78-79 को लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रस्तुत गर्दछु। आर्थिक विकास 1 नम्बरमा र पालिका स्तरीय गौरवका योजना वा वडा स्तरीय गौरवका योजनाहरूको छनौट गरी आर्थिक वर्ष 78-79 मा कार्य सम्पन्न गर्ने नीति लिइनेछ। यसबाट स्थानीय स्तरमा रोजगारीको सिर्जना भई नागरिकहरूको जीवनस्तरमा सुधार गर्न मद्दत पुग्नेछ। यस गाउँपालिकाका नागरिकहरूको ठुलो हिस्सा कृषि स्रोतमा आधारित छ। कृषि स्रोतबाट गाउँपालिकाको समृद्धि गर्न व्यवस्थित पशुपन्छी फार्म, पोल्ट्री फार्म, मौरी पालन तथा दुध उत्पादनलाई व्यावसायिक बनाउन यसको आधुनिकीकरण र प्रविधिकरण गरी उत्पादकत्व वृद्धि गरिनेछ। सहकारी नागरिकहरूको समृद्धिको प्रमुख मेरुदण्ड हो। गाउँपालिकाभित्रका सहकारीहरूको सञ्चालन र स्थायित्वलाई प्राथमिकता दिइनेछ। सहकारीको अनुगमन गरी अध्यावधिक अवस्थाका बारे जानकारी लिने तथा सहकारीको वार्षिक प्रतिवेदनहरू अनिवार्य रूपमा गाउँपालिकामा पेश गर्ने प्रणाली लागू गरिनेछ। सहकारी शिक्षा तालिम तथा अवलोकन भ्रमणको माध्यमबाट सहकारीको क्षमता अभिवृद्धि गरिनेछ। एउटै प्रकृतिका सहकारी संस्थाहरू बीच एकीकरण गरिने नीति लिइनेछ। छिमेकी स्थानीय तहबाट कार्यक्षेत्र विस्तारको अनुमति माग गर्ने संस्थाहरूलाई अध्ययन गरी अनुमति प्रदान गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरू तथा गाउँमै रहेका बेरोजगार युवाहरूलाई कृषि व्यवसायमा आकर्षित गर्ने र सहकारी तथा कृषि समूह मार्फत कर्जा लिन प्रोत्साहन गरिनेछ र दैनिक मूल्य अनुसारको कृषि उपजको बिल बिजक कृषकहरूलाई अनिवार्य जारी गर्नुपर्ने प्रक्रिया सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका कुनै पनि व्यापार व्यवसाय दर्ता र नवीकरण अनिवार्य गरिनेछ। महिलाहरूको नाममा व्यवसाय दर्ता गरिएका दर्ता शुल्कमा 50% छुट दिने नीतिलाई निरन्तर दिनेछ। सिद्धले गाउँपालिका पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको हुनाले पर्यटन प्रबन्धनको लागि यस वर्ष सिद्धाथान ढेवा लेक क्षेत्रको विस्तृत परियोजना प्रतिवेदन तयार गरी कार्यान्वयन ल्याइनेछ र पर्यटनबाट आम्दानी विस्तार गर्न होमस्टे स्थापनाको लागि प्रोत्साहन गरिनेछ। विपद व्यवस्थापनको लागि प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा वडा विपद व्यवस्थापन टिमको व्यवस्था गरिनेछ। साना सिँचाइ योजनाहरूलाई थप व्यवस्थित गरिनेछ। भवन निर्माण मापदण्ड तयार गरी सोही अनुसार कार्यान्वयन गर्नुको साथै सबै नयाँ बन्ने घरहरूलाई करको दायराभित्र ल्याउने काम गरिनेछ। स्वरोजगारहरूलाई प्रोत्साहन गर्ने तथा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारीहरूका थप अवसर सिर्जना गरिनेछ। अध्यक्ष र उपाध्यक्ष राहत कार्यक्रम अघि बढाइने नीति लिनेछ। पूर्वाधार विकास सडक विभिन्न भौतिक संरचना र पूर्वाधारलाई राष्ट्रिय मापदण्ड अनुरूप निर्माणका प्राथमिकता दिइनेछ। गाउँपालिकाको मुख्य 3 सडकलाई नमुना सडक घोषणा गरी स्तर उन्नति र कालोपत्रे गर्ने काम प्राथमिकतामा राखिनेछ। पृथ्वी राजमार्गबाट वा नौसाद जोड्ने पक्की पुल सञ्चालनमा आएपछि सो पुलसँगै जोडिएका सडकहरू स्तर उन्नति गर्ने कार्य अगाडि बढाउनुको साथै सबै सडकहरूलाई गाउँपालिकाको सडक सञ्जालमा जोडिनेछ।
बस्ती र ओडा जोड्ने सडकहरूलाई प्राथमिकता दिइनेछ। सडक निर्माण कार्य गर्दा क्षति कम हुने र सुरक्षाको दृष्टिकोणले सबल ठाउँमा सडकहरू निर्माण गरिनेछ। यसअघि खोलिएका सडक ट्र्याकहरूको स्तरोन्नति गरी व्यवस्थापन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। आवश्यकता र प्राथमिकताका आधारमा मात्र नयाँ ट्र्याक खोल्ने नीति लिइनेछ। वास्तविक कृषि उत्पादन हुने क्षेत्रको पहिचान गरी सो क्षेत्रका उत्पादित हुने वस्तुहरूलाई नजिक बजारसम्म पुर्याउन सहज हुने कृषि सडक निर्माणमा जोड दिइनेछ। भवन तथा बस्ती विकास। गाउँपालिकाको सहरोन्मुख क्षेत्रमा भवन निर्माण आचार संहिता पूर्ण रूपमा पालन हुने गरी भूकम्प प्रतिरोधात्मक भवन निर्माण र कार्यहरूलाई कडाइका साथ लागू गरिनेछ। नयाँ बन्ने भवनहरूलाई अनिवार्य पालिकाको स्वीकृति लिनुपर्ने व्यवस्था गरिनेछ। यसअघि निर्माण भइसकेका भवनको हकमा दिएको म्यादभित्र आवश्यक शुल्क तथा जरिमाना लिई एक पटकलाई नक्सा अभिलेखकरण गरी थप भवनको अभिलेखकरणलाई निरुत्साहन गरिनेछ। प्राकृतिक विपत्ति तथा सडक पूर्वाधारका कारण जोखिममा परेका घर वा बस्ती संरक्षण गर्ने कार्यलाई प्राथमिकतामा राखी आवश्यक परेको क्षेत्रमा भू संरक्षणका उपायहरू अवलम्बन गर्दै बायो इन्जिनियरिङ प्रविधिबाट समाधानका उपायहरू खोजिनेछ। खानेपानी तथा सरसफाइ। एक घर एक धाराको राष्ट्रिय नीतिलाई यस गाउँपालिकाले पनि मुख्य खानेपानी नीतिको रूपमा लिई व्यवस्थित खानेपानीलाई व्यवस्थित गर्दै स्रोतको खोजी गर्ने गरी खानेपानी आयोजनाहरू सञ्चालन गरिनेछ। गाउँपालिकामा रहेका विभिन्न खानेपानी स्रोतको पहिचान गरी संरक्षण र स्रोत व्यवस्थापनलाई प्राथमिकतामा राखी तत्काल गर्नुपर्ने मर्मत तथा सुधारमा जोड दिइनेछ। यस सम्बन्धी सेवा प्रवाहको लागि गाउँपालिकामा खानेपानी तथा सरसफाइ व्यवस्थापन शाखाको छुट्टै व्यवस्थापन गरिनेछ। डिप बोरिङको साथै लिफ्ट खानेपानी निर्माणमा जोड दिइनेछ। यस्ता आयोजनाहरूमा लागत विद्युत महसुल उपभोक्ताहरूलाई 50% अनुदानको व्यवस्था गरिनेछ। यस गाउँपालिकाको केन्द्रको थोपल खोलामा अव्यवस्थित फोहोर मैलालाई व्यवस्थित गर्न डम्पिङ साइट निर्माण कार्य अगाडि बढाइनेछ। पर्यटन। सिद्धलेक गाउँपालिकामा सही खिनबहादुर थापा मगर स्मृति पार्क निर्माण, सिद्धलेक देवालेक कुम्पुरको लेक डाँडा पर्यटन विकासका लागि डिपिआर गर्ने कार्यलाई बजेट व्यवस्थापन गरी पर्यटकीय क्षेत्र विकासमा जोड दिइनेछ। सिद्धाथान देवालेखको लगायत पर्यटकीय क्षेत्रहरूमा सेट निर्माण, खानेपानी लगायत पूर्वाधार निर्माण गरी पिकनिक स्थलको रूपमा तयार गरिनेछ। विश्व भागवत हुनु पर्यो, भागवत भएछ। भागवत धाम नेपालको कोष स्थापना गरी धार्मिक क्षेत्रको विकास गरिनेछ। सिंचाइ पूर्वाधार मर्मत तथा सुधार विद्युतीकरण। कोभिड-19 को नकारात्मक असरको कारण उत्पन्न हुन सक्ने खाद्य सङ्कटलाई मध्यनजर गर्दै साना सिंचाइ तथा कुलो निर्माणमा प्राथमिकता दिई सिंचाइ खोलानाला नदी नहर जस्ता सिंचाइ पूर्वाधार स्थलहरूको संरक्षण गरिनेछ। गाउँपालिका स्तरीय योजनाको मर्मत सम्भार इकाइको स्थापना गर्ने र सोही इकाइ मार्फत कार्य सम्पादन गर्ने नीति लिनुको साथै भुक्तानी हुने योजनाहरूको न्यूनतम अंश मर्मत सम्भार कोषमा जम्मा गर्ने र सोही कोषबाट सडक मर्मतको लागि सो रकम प्रयोग गरी दिगो विकास नीति अख्तियारी गरिनेछ। चालु आर्थिक वर्षमा सुरु गरिएको सडक बत्तीलाई थप व्यवस्थित बनाइनेछ। गाउँपालिकाभित्रको विद्युत मर्मत सम्भार तथा रेखदेख तथा थप विस्तारको लागि एकजना इलेक्ट्रिक टेक्निसियनको व्यवस्थापन गरिनेछ। अन्य खोला नदी खेतीजन्य जमिनहरू कटान गरी उत्पादनमा ह्रास आउने हुँदा तटबन्धन निर्माण कार्यलाई
तीव्रताका साथ अगाडि बढाइनेछ। वडा स्तरीय एवं पालिका स्तरीय योजनाहरूलाई 9औं गाउँसभाबाट प्राथमिकको आधारमा छनौट गर्नुपर्ने नीतिलाई निरन्तर दिइनेछ। गाउँपालिकाको विभिन्न क्षेत्रहरूमा स्थानीयहरूको माग भएका अति आवश्यक आयोजनाहरू संशोधन हुने गरी बजेट व्यवस्था गरी कार्यान्वयन गरिनेछ। यसअघि गाउँपालिकाले निर्माण गरेका कानुनहरूको सङ्घ र प्रदेशसँग नबाजिने गरी संशोधन गरेर आवश्यकता अनुसार नयाँ कानुनको निर्माण गरिनेछ। कृषि पशु सेवा वातावरण तथा वातावरण विपद व्यवस्थापन उपस्थिति रहनुभएका गाउँसभाका सदस्यहरू कृषिहरूलाई आयमूलक व्यवसाय बनाई कृषकहरूलाई आत्मनिर्भर बनाइनेछ। कृषि पेसालाई मर्यादित पेसा तथा उत्पादनशील व्यवसायको रूपमा विकास गर्न आधुनिक कृषि प्रविधिको प्रयोग, उन्नत बिउ बिजन, समयमै मल खादको व्यवस्था, आधुनिक उपकरणको उपयोग गर्ने कृषकहरूलाई चेतना वृद्धि गराइनेछ। गाउँपालिकालाई पशु स्रोतको रूपमा विकास गर्न कृषकलाई पकड क्षेत्र निर्धारण गरी कृषि कार्यक्रमहरू सञ्चालन गरिनेछ। खोरगोठ सुधार न्यूनतम मापदण्ड तयार गरी पशुपालनको विस्तार गरिनेछ। स्थानीय मौलिक खाद्यान्न, फलफुल, तरकारी बालीहरू, पशुपन्छी पालन तथा मत्स्य पालन उत्पादकत्व प्रबन्धन गरिनेछ। वास्तविक कृषक पहिचान गरी उत्पादनमा आधारित अनुदान उपलब्ध गराइने नीति लिइनेछ। कृषकहरूलाई मिनी टेलर लगायत आधुनिक कृषि उपकरणहरू अनुदान सहयोग गरिनेछ। कृषि यन्त्रीकरणलाई दिगो र कम खर्चिलो बनाउन मर्मत सम्हालको उचित व्यवस्थापन गरिनेछ। अर्ग्यानिक कृषि उत्पादनलाई प्रोत्साहन गर्दै अर्ग्यानिक कृषि वस्तुको प्रमाणीकरण गरिनेछ। माटो परीक्षण मिनी प्रयोगशाला सञ्चालन गरी कृषकहरूलाई माटोको प्रकार, गुणस्तर र हावापानी अनुकूल खेती गर्न प्राविधिक सेवा उपलब्ध गराइनेछ। पशु स्वास्थ्य सेवा विस्तार गरिनेछ। कृषकहरूको खेतबारी, गोठ तथा फर्ममा नै प्राविधिकहरू पुगी कृषि तथा पशुपालन सम्बन्धी प्राविधिक सेवा दिने व्यवस्था मिलाइनेछ। कृषकहरूको लागतका आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरिनेछ। मेरो कृषक मेरो पोषकदाता भन्ने अभियानलाई आत्मसात गर्दै पोषणयुक्त आहारको उत्पादन र प्रबन्धन गरिनेछ। पशु नस्ल सुधारका कार्यक्रम मार्फत व्यावसायिक पशुपन्छी पालनका लागि कृषकहरूलाई प्रोत्साहन गरिनेछ। स्थानीय तहको 7वटा वडासँग समन्वय र सहकार्यमा बिउ, नस्ल, औजार, प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। कृषकको एकीकृत सूचना प्रणाली विकास गरी स्थानीय तहको कृषि तथ्याङ्कहरू अद्यावधि गरिनेछ। जलवायु अनुकूल कृषि कार्यक्रम सञ्चालन गरी जलवायु परिवर्तनबाट हुने रोगको प्रकोप एवं प्राकृतिक विपद जोखिम न्यूनीकरण गरिनेछ। बाली तथा पशु पन्छी बिमाको विस्तार गरिनेछ। स्थानीय स्तरमा उत्पादन हुने व्यवसायको फलफुल खेतीको प्रबन्धन गरिनेछ। सिद्धले गाउँपालिका भित्रका किसान र कृषि व्यवसायीको पहिचान गरी कृषक तथा कृषि व्यवसायी परिचय पत्र वितरण गरिनेछ। सिद्धले गाउँपालिकाभित्र पाइने काँडे, भ्याकुर र अन्य वन्यजन्तु संरक्षण गर्न निरन्तरता दिइनेछ। बाढी पहिरो नियन्त्रण गर्न सामुदायिक वन उपभोक्ता समितिलाई क्रियाशील गरिनेछ। रेड क्रस र स्काउट जस्ता सामाजिक संस्थाहरूलाई विपद व्यवस्थापनमा परिचालन गरिनेछ। शिक्षा तथा युवा खेलकुद। कोभिड-19 सङ्क्रमणको कारण स्वास्थ्य
सुरक्षा मापदण्ड र पालिकाको तोकेको व्यवस्था अनुरूप विद्यालय सञ्चालन गर्नेछ। कोभिड-19 सङ्क्रमणको जोखिम रहँदासम्म बालबालिकाहरूको सिकाइको निरन्तरताका लागि वैकल्पिक सिकाइका विधि प्रक्रियाहरूको खोजी गरी कार्यान्वयन गर्नेछ। स्थानीय तहसम्म बालबालिकाहरूको पहिचान, सामिप्य तथा अपनत्व बोध गराउन अध्यक्षसँग बालबालिकाको कार्यक्रम सञ्चालन गर्नेछ। प्रविधि मैत्री शिक्षण प्रक्रियामा प्रोत्साहन गरिनेछ। सिकाइमा नवीन प्रविधिको प्रयोग गर्ने, पठन पाठन गर्ने शिक्षक तथा विद्यालयहरूलाई प्रोत्साहन र उपलब्ध गराइनेछ। सिकाइ उपलब्धिको विश्लेषण सहित वैज्ञानिक सूचकहरू निर्धारण गरी उत्कृष्ट शिक्षक, विद्यार्थी र विद्यालयहरूलाई पुरस्कृत गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा कम्प्युटरको व्यवस्थापन गरी इन्टरनेटको पहुँच पुर्याइनेछ। वैकल्पिक सिकाइका लागि फोन तथा इन्टरनेटको प्रयोग गर्दै इन्टरनेटमा विद्यार्थीहरूको पहुँच पुर्याउन गाउँपालिकाका विभिन्न स्थानमा निःशुल्क वाइफाईको व्यवस्थापन गरिनेछ। आधारभूत तहको सबै कक्षाका स्थानीय पाठ्यक्रम निर्माण र प्रयोग गरिनेछ। साथै गत आर्थिक वर्षबाट सुरु गरिएको अङ्ग्रेजी माध्यमको पठन पाठनलाई कक्षा थप गर्दै निरन्तरता दिइनेछ। भौतिक पूर्वाधारको विकास कम भएका विद्यालयहरूलाई पूर्वाधार विकासमा जोड दिइनेछ। पूर्वाधार विकास भइसकेका र मापदण्ड पुरा भएका विद्यालयहरूमा कक्षा 12 तथा प्राविधिक शिक्षा सञ्चालनको लागि माग भएका आवश्यकताका आधारमा विशेष व्यवस्था गरिनेछ। बालबालिकाहरूमा अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गराउनको लागि अतिरिक्त क्रियाकलाप, अन्तर्क्रिया कार्यक्रम, खेलकुद र शैक्षिक प्रदर्शनी जस्ता कार्यक्रमहरूलाई जोड दिइनेछ। अपाङ्गता तथा असहाय विद्यार्थी कल्याण कोष स्थापना गरी अपाङ्गता भएका तथा बाबुआमाविहीन बालबालिकाहरूलाई शिक्षाको व्यवस्था गर्न विशेष व्यवस्था गरिनेछ। विभिन्न विपद र महामारी कारण शैक्षिक कार्यक्रम सञ्चालन गर्ने क्रममा पठन पाठन तथा मूल्याङ्कन सम्बन्धी वैकल्पिक व्यवस्था गरिनेछ। भौगोलिक बनावट, विद्यार्थी सङ्ख्या र आवश्यकता आधारमा विद्यालय मर्ज र अपग्रेड गरिनेछ। शिक्षकहरूलाई शिक्षण सिकाइमा नवीन प्रविधिको प्रयोग गर्न प्रोत्साहित गर्न दक्षता अभिवृद्धि गरिनेछ। शिक्षण पद रिक्त भई गाउँपालिकाले पदपूर्ति गर्दा कम्प्युटर तथा नवीन प्रविधिको अनुभव भएका शिक्षक नियुक्ति गर्न प्राथमिकता दिइनेछ। गाउँ तथा वडा स्तरमा युवा क्लबको गठन गरी युवाहरूको चौतर्फी विकास गर्दै समाज विकासमा सहभागी गराइनेछ। विभिन्न खेलकुद समितिहरूको गठन गरिनेछ। गाउँपालिका र वडा स्तरमा विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ र हरेक वडामा खेल मैदान निर्माण गर्न जोड दिइनेछ। स्वास्थ्य तथा समाज कल्याण, कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि प्रभावकारी योजना तयार गरी सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका 3वटा स्वास्थ्य चौकी र 4वटा आधारभूत स्वास्थ्य केन्द्रमा अक्सिजन सहितको आइसोलेसन बेडको व्यवस्थापन गरिनेछ। ज्येष्ठ नागरिक स्वास्थ्य स्याहार कार्यक्रमलाई निरन्तरता दिँदै स्वास्थ्य बालबालिका र प्रतियोगिता कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय तथा सामुदायिक स्तरमा स्वास्थ्य शिक्षा प्रबन्धनको लागि अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्ण खोप दिगोपनाको कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन समितिलाई क्षमता विकास तथा स्वास्थ्य कर्मीहरूको लागि स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीको तालिम सञ्चालन गरिनेछ।
औषधि तथा औषधिजन्य सामग्रीको सुनिश्चित गरी मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सबै सुत्केरी महिलाहरूलाई पोषणको लागि सुत्केरीसँग उपालक्ष्य कार्यक्रम लागू गरिनेछ। सुत्केरी महिलाहरूलाई यातायात खर्च दिने कार्यक्रमको निरन्तरता गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको जीवनयापनमा प्रत्यक्ष सहयोग गर्ने किसिमको सामग्री प्रदान गर्ने र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गरिनेछ। सुरक्षित प्रसुति सेवालाई प्रोत्साहन गरिनेछ। घरमै सुत्केरी हुने अवस्थालाई शून्य गर्दै मातृ तथा नवशिशु मृत्युदर कम गर्ने विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती सुत्केरी महिलाहरूलाई दिइने सेवा बढोत्तरी गरिनेछ। महिलाहरूको लागि पाठ्यघर सम्बन्धी विशेषज्ञ सहितको स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। सबै वर्गको नागरिकहरूलाई स्वास्थ्य संस्थासम्मको पहुँच सुनिश्चित गरिनेछ। पूर्ण सरसफाइको रणनीतिलाई कार्यान्वयन गर्दै फोहोर मैला व्यवस्थापनको लागि उपयुक्त स्थानमा ल्यान्डफिल साइट तयार गरिनेछ। आयुर्वेदिक नागरिक आरोग्य सेवा केन्द्रलाई निरन्तरता दिइनेछ। सामाजिक विकास उपत्यदी गाउँसभाका सदस्यज्यूहरू उद्यम विकास कार्यक्रम मार्फत विपन्न र सीमाङ्कित समुदायका बेरोजगार युवाहरूलाई आयमूलक र व्यावसायिक तालिममा सहभागी गराई रोजगार र उन्मुख बनाइनेछ। तालिम प्राप्त गरी रकम अभावका कारण व्यवसाय सञ्चालन गर्न कठिन भएका युवाहरूलाई सहकारी मार्फत ऋण लिन प्रोत्साहन गरिनेछ। महिलाहरूको क्षमता विकास गरी उनीहरूको सामाजिक क्षेत्र संलग्न हुने सक्ने बनाइनेछ। महिलाहरूको जीवनस्तर तथा आय आर्जन सुधारको लागि व्यावसायिक तालिम सञ्चालन गरी व्यवसायिक बनाइनेछ। दलित जनजाति र अपाङ्गता भएका व्यक्ति सीमाङ्कित जाति तथा मुस्लिम समुदायको सामाजिक विकासमा सक्रिय सहभागिता गराउन आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता क्रमको आधारमा रोजगारीमा संलग्न गराई न्यूनतम रोजगारको सुनिश्चितता गराइनेछ। वैदेशी रोजगारबाट फर्किएका बेरोजगार युवाहरूको लागि उनीहरूको विदेशमा सिकेका सिप र दक्षता प्रयोगमा ल्याउने गरी व्यावसायिक तालिम सञ्चालन गरिनेछ। एकल महिलासँग उपाध्याय भेटघाट कार्यक्रम सञ्चालन गरिनेछ। सिप युक्त जनशक्ति निर्माण गरी उक्त जनशक्तिलाई गाउँपालिकाको विविध क्षेत्रमा प्राविधिक सहयोग उपलब्ध गराई समुदाय स्तरको सेवा प्रवाहमा विकास गरिनेछ। सार्वजनिक सेवा तथा क्षमता विकास सूचना प्रविधिको उच्चतम प्रयोग गरी शासकीय व्यवस्थालाई कुशल र पारदर्शी र सेवा गराई नेतृत्व ल्याइनेछ। सङ्घीय सरकारबाट तोकिएको अस्थायी सङ्गठन नभई रहेकामा गाउँपालिकालाई आवश्यक हुने सङ्गठन संरचना तयार गरी सेवा सञ्चालन गर्न यस आर्थिक वर्ष सङ्गठन तथा व्यवस्थापन गर्न ONM सर्वे गरिनेछ। पालिकामा रहेका कर्मचारीहरूलाई नजिकको माग र सेवाको आवश्यकता अनुसार क्षमता विकास जोड दिइनेछ। स्थानीय सरकारहरूको स्थानीय कर्मचारीहरूको अवकाश कोषको रूपमा कर्मचारी कल्याण कोषको व्यवस्थापन गर्न र उक्त कोष सञ्चालनको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 12 को व्यवस्थापन अनुसार कर्मचारी कल्याण कोषको कार्यविधि बनाई लागू गरिनेछ। कर्मचारीहरूको कार्यबोध र कार्य सम्पादन आधारमा निश्चित कार्यविधि तयार गरी प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। कर्मचारीहरूको मनोबल वृद्धि गर्न मूल्याङ्कनको वैज्ञानिक आधार तयार गरी उत्कृष्ट कर्मचारीलाई पुरस्कारको व्यवस्थापन गरिनेछ। गाउँपालिका तथा वडा कार्यालयबाट हस्तालेखित रूपमा सञ्चालन भएको सेवा प्रवाह पूर्ण रूपमा
सूचना प्रविधि मैत्री तथा प्रभावकारी बनाउन विभिन्न तालिमद्वारा कर्मचारीहरूको क्षमता विकासको लागि आवश्यक बजेट विनियोजन गर्नेछ। सूचना तथा सञ्चार गाउँपालिका अन्तर्गतका सबै वडा कार्यालयहरूमा सोलर इन्टरनेट जडान गरी गापाका सम्पूर्ण वडाहरूलाई प्रविधि मैत्री वडा बनाइनेछ। यसलाई आवश्यकता अनुसार सुधार र परिष्कृत गरिनेछ। डिजिटल सोधपुछ कक्ष, डिजिटल सूचना पार्टी, डिजिटल नागरिक बडापत्रको व्यवस्थापन गरिनेछ। सेवाग्राहीहरूको बाक्लो उपस्थिति हुने कार्यालय तथा सार्वजनिक स्थानहरूमा गाउँपालिका वडा कार्यालय प्रतिनिधिलाई स्वास्थ्य चौकी तथा निःशुल्क इन्टरनेट सेवाको क्रम विस्तार गर्दै लैजाने नीति लिइनेछ। गाउँपालिकाको सेवा सुविधा नीति नियम सूचना तथा गतिविधिहरू सबै नागरिक समक्ष पुर्याउन मोबाइल एप सिद्धले गाउँपालिकाको विकास गरिनेछ। गाउँपालिका र वडा कार्यालयबाट सेवा प्रवाहको लागि सञ्चालन ल्याइएको सफ्टवेयर नगदी रसिद सम्पत्ति कर र योजना सेन्ट्रल कम्प्युटराइज बिलिङ मार्फत कार्यान्वयन गरी सकिएकोले यसलाई निरन्तर दिने हाल सञ्चालन रहेको सर्भरको क्षमता वृद्धि गरिने साथै आवश्यक सफ्टवेयर ई मिटिङ एन्ड जुडिकल कमिटी, प्यारोल, सिनियर सिटिजन र डिसेबिलिटी र फाइल म्यानेजमेन्टको ज्येष्ठ नागरिक आदि सफ्टवेयरको सञ्चालनमा ल्याइनेछ। सबै वडा कार्यालयहरूमा CCTV क्यामेरा र विद्युतीय हाजिर जडान गरिनेछ। गाउँपालिकाका लगायत सबै वडा कार्यालयहरूमा सूचना केन्द्रको स्थापना र सञ्चालन गर्ने कार्य गरिनेछ। आगामी आर्थिक वर्ष 78-79 गाउँपालिकाभित्रको सबै आधारभूत स्वास्थ्य केन्द्रहरूमा इन्टरनेट जडान गरिनेछ। गाउँपालिकाको सरकारी इमेल सञ्चालनमा आइसकेका कार्यालयहरूको सूचना तथा समाचार आदान प्रदान गर्ने कार्य सरकारी इमेल मार्फत गरिनेछ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण गाउँपालिका विषयगत कार्यालय र वडा कार्यालयमा सञ्चालन हुने बैठकहरू डिजिटल भर्चुअल मिटिङबाट मिटिङ मार्फत गर्ने प्रोत्साहित गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सम्पादन भएका भौतिक पूर्वाधार, सामाजिक विकास र संस्थागत विकास कार्यहरूको एकमुष्ट सङ्कलन गरी भिडियो डकुमेन्ट्री बनाउने कार्यको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। साथै पर्यटन प्रबन्धन विकास पुग्ने गरी सिद्धले चिनारी टुरिज्म थिम्स निर्माण गरिनेछ। अन्त्यमा माथि उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गर्ने